पछिल्लो समय काठमाडौँका मेयर बालेन शाह र सिंहदरबारको बीचमा धेरै नै जुहारी चलिरहेको छ बालेन शाहले पाँच दिन अगाडि फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए जसमा भनिएको छ आजबाट सिंहदरबारको फोट उठ्दैन साँच्चैकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई चिसडोलमा डम्प गर्नुपर्ने हुन्छ त्यसपछि बालेन शाहले गलत पोस्ट लेखेको भन्दै केही राजनीतिक नेताहरूले त आफ्नो टिप्पणी पनि राखेका थिए तर यता कतिपय बुद्धिजीवी र जनताहरूले भने बालेनकै पक्षमा आवाज उठाएका थिए त्यसपछि फेरि तीन दिन अगाडि बालेनले एउटा पोस्ट लेखेका छन् जसमा भनिएको छ केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो त्यो लहरमा अनायासै गरिएको निर्णय थिएन बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था गैर जिम्मेवारी र लाप्रवाहीको अहिलेसम्मको निष्कर्ष थियो जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो उनीहरूलाई यसबारेमा जानकारी हुने भइहाल्यो तर सर्वसाधारणलाई यो बारेमा थाहा भएन मिडिया र सर्वसाधारणबाट यो सम्बन्धी धेरै प्रश्नहरू उठेका छन् प्रश्नहरू उठ्नु स्वाभाविक पनि हुन् सिंहदरबार काठमाडौँ महानगरमै पर्छ अझ महानगरको कार्यालयबाट पाँच सय मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न पटक पटकको कोसिसपछि पनि नौ महिनासम्म पटक पटक को पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ जस्तै केही उदाहरणहरू भनेर उनले चौधवटा बुदामा आफ्नो अभिव्यक्ति दिएका थिए यो अभिव्यक्तिपछि सांसदमा हलचल चल्ने मच्यो र नेपाली कङ्ग्रेसका सांसद गगन थापाले बालिन शाहले लेखेको स्टाटसप्रति सरकारको ध्यान केन्द्रित समेत गरेका थिए र सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा जोड पनि दिएका थिए तर त्यसको तिन दिनपछि पछि फेरि एउटा स्टाटस लेखेका छन् जसमा भनिएको छ कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस् हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस् हामीलाई हाम्रो सम्पदा संस्कृति कला सभ्यता चाहिन्छ राजनीति होइन भनेर उनले फेरि आफ्नो अभिव्यक्ति दिएका छन् यसले के जनाउँछ भने बालेलले जे काम गर्न खोजे पनि त्यो काम गर्न सरकारले असहयोग गरेको कुरा पुष्टि हुन्छ अब यसको नतिजा के हुन्छ यो त समयले बताउला